शक्तिशाली शब्दहरूलाई व्याख्या गर्ने सानसाना कहानी हो। ब्याङ्कमा पनि लुट हुने गर्छ, तर पनि हामीले हाम्रो पैसा ब्याङ्कमा लगेर राख्ने गर्छौँ। त्यसलाई ट्रस्ट भनिन्छ। एउटा 70 वर्षको व्यक्तिले युवा सामु उभिएर, म 17 वर्षको र मसँग 42 वर्षको एक्सपिरियन्स छ भनेर भन्छन्। त्यो तिनको एटिट्युड हो। 2-4 जना किसानहरू खडेरी परेको खेतमा उभिएर माथि हेर्दै, आज त पानी पर्छ होला नभन्दै भरर पानी पर्छ, र एकजना व्यक्तिले साइडबाट छाता फ्याट निकालेर ओढ्छन्। त्यसलाई प्लानिङ भनिन्छ। बुढाहरूले बिहा गरिसकेपछि विभिन्न खालका समस्याहरू आउँछन् र फ्रिडम हुँदैन भनेर भन्दा पनि हामीले विवाह गर्ने गर्छौँ। त्यसलाई लभ भनिन्छ। आज सुतिसकेपछि भोलि बिहान कति बजे उठिन्छ उठिँदैन केही पनि थाहा हुँदैन, तर पनि हामीले हाम्रो मोबाइलमा अलार्म लगाएर सुत्ने गर्छौँ। त्यसलाई होप भनिन्छ। खोल्टीमा 1 रुपियाँ पनि छैन, जागिर पनि छैन, बिजनेस पनि छैन, तर भोलि गएर ठुलो घर बनाउने हो, महँगा महँगा कारहरू किन्ने हो भनेर हामीले सपना साज्ने गर्छौँ। त्यसलाई कन्फिडेन्स भनिन्छ। यस संसारमा भगवान् छन् छैनन् कसैलाई पनि थाहा छैन, तर मन्दिरमा गएर हामीले हाम्रो मनका कुराहरू सबै सुनाउने गर्छौँ र उनीप्रति आफ्ना चाहनाहरू राख्ने गर्छौँ। त्यसलाई बिलिफ भनिन्छ। धन्यवाद।